भनेपछि एमएनओ र एमएनओिखेरि हामीबाट छैन जुन जुन बुद्धलाल मेचे र तपाईँको सम्बन्ध चाहिँ कस्तो थियो डाक्टर गोपाल गुरुङ हुँदाखेरि होइन ठिक छ एकदम राम्रो थियो किनभने आउजाउ उहाँसँग मेरो सम्बन्ध एकदम राम्रो गोपाल गुरुङ गोपाल गुरुङको घरमा बस्ने नै बुद्धलालजी र म हो अरूलाई त गोपाल गुरुङले विश्वासै नगर्ने हो नि त बुद्धलालजी र मेरो सम्बन्ध एकदम राम्रो होइन म झापा जाँदा म बुद्धलालजीकै बस्छु होइन के घरमा बस्ने जस्तो पाक्थ्यो अनि त्यहाँ चाहिँ अब त्यो उहाँको मिसेसले बनाउनु हुन्थ्यो त्यही खान्थ्यो त्यहाँ चाहिँ एकदम व्यक्तिहरूमा त्यस्तो हाम्रो केही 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 छैन त्यो भन्छु हाम्रो कुराकानी भइरहन्छ अनि कति साथीहरू त्यस्ता छन् पानी बाराबारको त्यो चाहिँ भन्छ जार जस्तो क्या राजनीतिमा त्यस्तो हुँदैन नि होइन त्यहाँ जाँदै त्यहाँ भेट्ने भेटघाट गर्ने नजिक हुने भनेर मैले पठाउँदाखेरि साथीहरू गएकोचोटि तर सबै साथीहरू भाग्नेहरू कि बुद्धलालजी पनि नबोल्ने लुक्ने के अरे हाम्रो शान्तिलाल पूर्व मुलुस चाहिँ शान्तिलाल दाल दाईहरू सबै ढोका लाएर लुक्ने त्यस्तो चाहिँ कसरी हुन्छ त नि एकता हुन्छ जयबर गर्दाखेरि रिसर्च सेन्टरमै कोही हुन्छ अरे जय भन्दा जय मगोल नफर्काउने यदि मैले भनेको कुरो मानेको भए माने आज यो खसाएरै हाल्नुपर्ने थिएन आरे हाल्नु हालेपछि आज हाम्रो विवादै हुने थिएन विवाद नभएपछि हाम्रो सङ्गठनै धार हुने थिएन भने मैले त्यतिखेर भन्दाखेरि साथै के छ भने लोकतन्त्र विरोधी अनि पाहुनै चाहिँ हाल्नु हाल्नु नहुने बुद्धलाल जिल्ला के हो लोकतन्त्रमा गोपालको नामलाई ना भजाएर ना होइन व्यक्तिगत स्वार्थमा लिप्त नहौँ हामी अझै पनि एकता हुनु सकिन्छ बुद्धलालजीलाई म आग्रह गर्छु प्रेसिडेन्ट उयो होस् मलाई पेसिडेन्ट चाहिएन तर आर्य चाहिँ नहालौँ यो अब कुरा के छ भन्दाखेरि एमएनो र एमएनो डिजिज चाहिँ मित्र शक्ति हो कि मित्र दुश्मन हो कि होइन हामी हामी चाहिँ यो के देखियो भन्दा यसपाल तपाईँहरूले छैटौँ महाधिवेशनमा उहाँहरूलाई शुभकामना दिएको पनि देखियो तर तपाईँहरूको राष्ट्रिय पाँचौँ राष्ट्रिय महाधिवेशनमा उहाँहरूले इन्कारेको देखियो के हो यो चाहिँ थोरै त्यो उहाँहरूको चाहिँ मित्र शक्तिको रूपमा मान्नु भएको छ कि तपाईँहरूले कसरी उहाँहरूको चाहिँ हामीप्रतिको दृष्टिकोण के हो हामीलाई त्यो थाहा छैन तर हामी चाहिँ के भन्छौँ भने उहाँहरू हाम्रो मित्र शक्ति हो होइन र उहाँहरू हाम्रो मित्र शक्ति हो मित्र शक्ति मात्रै नभइकन हामी त हिजोको दिनमा एक ठाउँमा काम गरेको एउटै सङ्गठनका मान्छे हो नि त त्यसले हामी त्यस्तो टाढा मान्नुपर्ने पानी बाराबारको गर्नु आवश्यक छैन कि <laughs> होइन <आहे ना>? हाम्रो <laughs> सैद्धान्तिक रूपमा मतभिन्नता भए पनि कम्तीमा पनि एउटा राजनीतिक कर्मी राजनीतिक नेता भने त हाम्रो ता भेटघाट छलफल पर्सनली त छ नि त पर्सनल्ली उहाँहरू इगो राख्नुहुन्छ कि त्यो त्यो त एकदमै नराम्रो त्यो त त्यो पोलिटिसियनले गर्ने व्यवहारै होइन नि त उहाँले मेरो केही खाइदिनु भएको छैन मेरो मेरो उहाँले केही खाइदिनु मैले उहाँ केही खाइदिएको छैन व्यक्तिहरूमा रिसाउनु पर्ने कुनै कामै छैन अर्को कुरो पोलिटिसियनले के बुझ्नुपर्छ भने पोलिटिसियनहरूको व्यक्तिगत चाहिँ पर्सनली चाहिँ के रिसिबी हुँदैन त्यो चाहिँ सैद्धान्तिक बिचमा मात्रै त्यो कुरा नमिलेकोमा मत हुन्छ मतभेद हुन्छ तर पर्सनली त उनीहरू एउटा सहकर्मी हो नि त होइन बोलचाल आदान प्रदान होइन कुराकानी सेयर यता हुन्छ नि त तर उहाँहरूमा त्यो छैन कि त्यसैले म भन्छु उहाँहरू पोलिटिसियन नै होइन होइन पोलिटिसियन नै होइन उहाँहरू होइन उहाँहरू चाहिँ अब पानी बारम्बारको व्यवहार गर्नुहुन्छ तर हामी चाहिँ भने उहाँलाई मित्र शक्तिको रूपमा मात्रै नभएको एउटै परिवारको रूपमा हामी हेर्छौँ अब तपाईँ डिजिजीको प्रेसिडेन्ट हुनुहुन्छ हजुर होइन अब डिजिजे एमएनय डिजिजे स्थापना भइसकेपछि बुद्धलाललाई कतिचोटि फोन गर्नुभएको छ मैले फोन गरेको छुइनँ मैले किन फोन गरिनँ भने डाइरेक्टली मैले फोन गर्दाखेरि उहाँहरूलाई केही अब त्यस्तो अप्ठ्यारो पनि हुनुसक्ला किन उहाँहरूको अब मैले सुनेअनुसार उहाँहरूको सङ्घीय लेभलमा अथवा उहाँले चाहिँ केन्द्र केन्द्रीय भन्छन् मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीय हुनुपर्ने तर उहाँले केन्द्र नै भन्नुहुन्छ केन्द्रीकृत नै छ उहाँहरूको होइन त्यसले गर्दाखेरि म के भन्छु भने उहाँहरूको अलिकति माथिल्लो लेभलमा त्यस्ता कुराहरू पनि पारित भएका छन् भन्ने सुन्छु कि अब जय मगोल नफर्काउनु जय मगोल नभन्नु होइन फेसबुकतिरको कुनै स्टाटसहरूमा लाइक कमेन्ट नै नगर्नु गऱ्यो भने कारवाही भनेपछि त उहाँहरू अलिकति टाइट नै हुनुहुन्छ त्यसले गर्दाखेरि उहाँलाई अप्ठ्यारो पर्छ होला भनेर मैले चाहिँ त्यो नगरेको तर पनि मैले के गरेको छु साथीहरूलाई भने तपाईँले चाहिँ कुरा चलाउनुहोस् होइन mm -hmm. जानुहोस् भेट्नुहोस् होइन mm -hmm. हामी एउटै mm हो -hmm. भनेर त्यसरी सम्बन्ध बढ्ने हो नि mm -hmm. त त्यसरी सम्बन्धमा भोलि गएर फेरि हामी हुन्छौँ भन्दाखेरि हाम्रो सङ्गठनमा कति साथीहरू चाहिँ मङ्गोल सय छन् सङ्गठनका संस्थापक प्रेसिडेन्ट डक्टर गोपाल गुङको जुन त्यहाँ चाहिँ रिसर्च सेन्टर छ होइन उहाँहरूको त्यहाँ चाहिँ के भन्छ त्यहाँ समादेश समादेश स्थल पनि छ त्यहाँ जाँदै त्यहाँ भेट्ने भेटघाट गर्ने नजिक हुने भनेर मैले पठाउँदाखेरि साथीहरू गएकोचोटि तर सबै साथीहरू भाग्नेहरू कि बुद्धलालजी पनि नबोल्ने लुक्ने के अरे हाम्रो शान्तिलाल पूर्व मूलसा चाहिँ शान्तिलाल दाल दाईहरू सबै ढोका लाएर लुक्ने त्यस्तो चाहिँ कसरी हुन्छ त नि एकता हुन्छ जयमगोल गर्दाखेरि रिस सेन्टरमै कोही हुन्छ अरे जयमगोल भन्दा जयमगोल नफर्काउने त्यस्तो पनि पोलिटिसियन हुन्छ त्यस्तो पनि राजनीति हुन्छ त्यो त के भन्छ त्यो त्यो जतिको गैर गुजेको व्यवहार निमन्त्रणा पत्र लिएर अफिसै बन्द गर्ने मैले चाहिँ अब पाँचौँ राष्ट्रिय महाधिवेशन कम्तीमा पनि एउटा शुभकामना चाहिँ एउटा दिनको निम्ति मङ्गोलिया साइसनका प्रेसिडेन्ट चाहिँ बुद्धलालजीलाई होइन सम्मानका साथ मैले निमन्त्रणा पठाएकै हो होइन अनि विशेष अतिथिको रूपमा तर उहाँले त्यो चिठी लिनु त होइन उहाँले ढोकै बन्द गर्नुभयो होइन <laughs> त्यसले गर्दाखेरि यो तपाईँहरू कति साथीहरूले बुझ्नुपर्छ है यो के वास्तवमै व्यवहारिक रूपमै यो चाहिँ राजनीतिक चरित्र हो त अनि uh -huh. यो राजनीतिक चरित्र नै छैन उहाँहरूसँग अनि राजनीति कहिले गर्ने क्या भनेपछि एमएनओ र uh -huh. एमएनओ डिजिजी यतिखेर पानी बाराबारको स्थिति छैन हामीबाट छैन त कति साथीहरू मसँग बोल्नुहुन्छ सङ्घीय लेभलका साथीहरू बोल्नुहुन्छ मसँग दाइ के छ खबर कसो छ भने हामी भलाकुसा हुन्छ अनि अब प्रदेश लेभलका साथीहरू मसँग बोल्छन् होइन तर म उहाँहरूलाई जसरी उहाँहरूले भ्रम फिचाइरहनु भएको छ म त्यसरी कहिले भ्रम फिचाउँदिनँ होइन उहाँहरूलाई म सत्य तथ्य स्पष्ट कुरा बताउँछु होइन र सत्य तितो पनि हुन्छ तर सत्य सत्य नै हो म त्यो भन्छु हाम्रो कुराकानी भइरहन्छ अनि कति साथीहरू त्यस्ता छन् पानी बराबरको त्यो चाहिँ भन्छ जार जस्तो क्या राजनीतिमा त्यस्तो हुँदैन नि होइन साथी त्यस्तो छन् अब हाम्रो बुद्धलालजी प्रेसिडेन्ट पनि त्यस्तै नै हुनुहुन्छ त्यो त्यस्तो त मैले अहिलेसम्म नदेखेको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन तर पनि हाम्रो तर्फ चाहिँ उहाँलाई जहिले पनि हामी एउटा परिवारको रूपमा हामी उहाँलाई हेर्छौँ मित्र शक्ति त मित्र शक्ति नै भइगयो त्योभन्दा पनि नजिक अझ परिवारकै रूपमा हामी हेर्छौँ किनभने तपाईँहरू आज जुन ठाउँमा हुनुहुन्छ एमएलरी जुन ठाउँमा छ त्यो त्यो ठाउँमा पुग्ने पुर्याउने सिद्धान्त भनेको मङ्गोल राष्ट्रवाद हो मङ्गोल दर्शन हो महापुरुष अमर डक्टर गोपालको त्याग तपस्याार बलिदान हो होइन आज जुन गोपालको सपना पुरा गर्ने सवालमा हामीले चाहिँ एकता भएर जानुपर्ने ठाउँमा आज गोपालुङको सिद्धान्तलाई चाहिँ मराएर होइन अनि लम्पसार परेर बाहुनको अगाडि खुट्टा ढोगेर होइन गोपालुङ कमजोर हुनु थिएन नि उहाँ एक्लै हुँदा पनि लड्नु भएको हो हामी त यत्रो हजारौँ लाखौँ भइसक्यौँ त अब होइन जुन जुन बुद्धलाल मेचे र तपाईँको सम्बन्ध चाहिँ कस्तो थियो डाक्टर गोपाल गुरुङ हुँदाखेरि हो होइन ठिक थियो थी एकदम राम्रो थियो किनभने आउजाउ आउ एकदम एक एक एकदम एकदम एक एकदम उहाँसँग मेरो सम्बन्ध एकदम राम्रो गोपाल गुरुङ गोपाल गुरुङको घरमा बस्ने नै बुद्धलालजी र म हो अरूलाई त गोपाल गुरुङले विश्वासै नगर्ने हो नि त होइन कहीँ कता कहिले काहीँ कोही भनेको चाहिँ बेग्लैको तर म्याक्सिमम चाहिँ उहाँले गोपाल गुरुङले सिधै के भन्नुहुन्थ्यो भने भाइ दुईजना बस्ने भने भन्नुहुन्थ्यो दुईजना भाइ पालो पाली बस्ने भनेर चाहिँ भन्नुहुन्थ्यो होइन अनि कहिले काहीँ चाहिँ अब त्यो चाहिँ अब बुद्धलालजीको पालोमा बुद्धलालजी नभ्याउनु होइन बुद्धलालजीले त्यही झापाको त्यही श्याम भाइलाई लिएर राख्नुहुन्थ्यो रा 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 एकचोटि श्याम भाइ बस्नुभएको थियो त्यही पन्ध्र दिन कि कति बसे त्यो श्याम भाइ वाक्कै हुर्कै भएर मलाई न दाई तपाईँहरू बस्नु त म त सक्दिनँ दाई म त मर्नै लागेँ म सक्दिनँ गोपाल दाइसँग म बस्नै सक्दिनँ भन्थेँ बिचरा क्या गोपाल गुङ यति हार्ड मान्छे हो होइन उहाँको छेउमा बस्न उहाँको तापले नै मान्छे गल्ने हो नि त त्यस्तो मान्छे हो कि अनि त्यो श्याम भाइ अहिले हुनुहुन्छ उहाँले भन्नुभएको मैले शब्द अलिअलि विशेष छुइनँ उहाँले त्यसो भन्थ्यो पन्ध्र दिन बुद्धलालजीले पन्ध्र दिन उहाँको पालोमा बस्नु लाएको थियो कि बुद्धलालजी किन नभ्याउनु पऱ्यो होला म त्यो श्याम भाइ त ल दाई म गएको म त सक्दिनँ गोपाल दाजसँग बस्न म सक्दिनँ लखतारान लखतारानखतारण लखतारानखतारण <laughs> अनि जो पायो त्यसलाई फेरि गोपाङले विश्वास नगर्ने हो नि त त्यसले गर्दाखेरि बुद्धलालजी र म नै बस्ने हो बुद्धलालजी र मेरो सम्बन्ध एकदम राम्रो होइन म झापा जाँदा म बुद्धलालजीकै बस्छु होइन उहाँकै घरमा बस्ने जस्तो पाक थियो अनि त्यहाँ चाहिँ अब त्यो उहाँको मिसेसले बनाउनु हुन्थ्यो त्यही खान्थ्यौँ त्यहाँ चाहिँ एकदम व्यक्तिहरूमा त्यस्तो हाम्रो केही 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 छैन होइन तर पछिबाट चाहिँ उहाँलाई अलिकति मेरो त त्यस्तो कुनै त्यो लोभ लालसा पनि थिएन होइन तर उहाँले पछि चाहिँ अलिकति पदीय अहमता पदीय लोभमा फस्नुभयो होइन अब त्यसले गर्दाखेरि यो स्थिति आएको हो मलाई म तपाईँलाई के भन्न चाहन्छु भने ले अहिले जुन खालको चान्स पाउनुभयो त्यो चाहिँ मैले एमएनओको चौथो राष्ट्रिय मानिस धरानमा भइरहँदाखेरि गोपाल गुरुङले मलाई मूल सचिवको रूप प्रस्ताव राख्नुभएको थियो तर मैले मानिनँ होइन मैले नमानेपछि उहाँले चान्स पाउनुभएको किनभनेदेखि गोपालगुङको वरिपरि खुट्टा ढुट्टो हुन्जेल गरेर खट्ने म थिएँ नि त काठमाडौँमा होइन गोपालगुङले जतिखेर भने त्यतिखेर उहाँकै वरिपरि बसेर झोला त मैले तिनवटा चाड फटाएँ जुत्ता कति फटाएँ यहाँसम्म कि एक एकजो जुत्ता बिचारो गोपालगुङले सुधा मलाई दिनुभयो त्यो छोटै भएर बस्या म त्यो पनि राख्छु सम्झनाको लागि होइन अझै छ त्यो अँ भनेपछि गोपालुङले मलाई बोलाएर जब हामीले धरानमा गएर हामीले चौथो राष्ट्रिय महा महाधिवेशन तयारी गर्नको निम्ति सङ्घीय सभा विघटन गरेर हामीले चाहिँ त्यहाँ अब आयोजक सभा गठन गरेर आयौँ त्यसपछि काठमाडौँ आएपछि गोपालुङले मलाई उहाँको आफ्नो पर्सनली कोठामा बोलाएर बोलाउनु भयो अनि म भाइ यहाँ आऊ त भन्नु अनि म गएँ अब मूल सचिव तिमीलाई चलाउनुपर्छ भनेर भन्नुभयो उहाँले डाइरेक्ट म त एकदम झस्केँ नि त होइन म त एकदमै झस्केँ चौहत्तर भनेपछि कति नि भयो तर म आएको बैसठी बैसठी दस बहत्तर होइन चौहत्तर बाह्र वर्ष त भएको थियो म बाह्र वर्ष मात्रै भएको थियो बाह्र वर्ष सङ्गठनमा प्रवेश गरेको बाह्र वर्ष भएको थियो बाह्र वर्षकै बेला मलाई मुलुक तिमीले गर्नुपर्छ भन्नु हो मलाई त होइन म त यस्तो सहक भयो नि त मलाई त के लाग्यो भने अब गोपाल अङ्कलले मलाई यो कतिको पदको लोभी रहेछ भनेर चेक गर्नुभएको होला जस्तो मलाई लाग्यो क्या तर मैले यो बुझिनँ कि प्रेसिडेन्टल सिस्टममा कमान्डर इज कमान्डर होइन कमान्डरले भनेपछि सिपाहीले तुरुन्तै यस भन्नुपर्ने थियो तर मैले त्यो भन्न सकिनँ होइन अनि मैले भने त्यतिखेर बडो इमान्दार हुने भयो नि म त्यसपछि उहाँले मलाई डरसुरा भन्नुभयो डरसुरा देख्नुभयो नि त यसो आँट रहेन भन्ने कुरो हो कि प्रेसिडेन्टले भनेपछि यस भन्नुपर्थ्यो होइन तर म चाहिँ धेरै इमान्दार बेसी इमान्दार भएर मभन्दा मा सिनियर मान्छेहरू रुन, दायर हुनुहुन्छ उहाँलाई दिउँ म काम गर्दै जान्छु मैले यसै भने म काम गर्दै जान्छु तपाईँले भोलि गएर मेरो कामले मलाई देला होइन अहिले मभन्दा मा सिनियर मान्छेहरू छन् उनीहरूलाई दिउँ भनेर मैले भन्ने भन्ने गर्दाखेरि उतापट्टि फेरि हाम्रो के अरे ल के अरे सरस्वती बहिनी सरस्वती लिम्बू हुनुहुन्थ्यो किचनमा उहाँले सुन्नुभयो भ्याट्ट उहाँहरू कुदेर भयो अनि झन् झमेला भइगयो त्यहाँ त उहाँ आएपछि है कहाँ हुन्छ अहिले दाइलाई दिनु हुँदैन विवाद हुन्छ त्यत्रो सिनियर सिनियर दायहरू हुन्छ सिनियर दायहरूलाई दिनुपर्छ भनेर त्यो बहिनीले थपिएपछि त झन् अनि प्रेसिडेन्ट त अनि विचारा भइहालेन होइन मैले यस भन्नु पर्थ्यो मैले कुरा काटेर धेरै जान्ने भएर त्यसपछि आएर त्यही माथि सरस्वती मैले त थपिदिएपछि त अनि मलाई त प्रेसेन्टले के सोध्नु यो आँटिलो छैन छ भने उहाँलाई आँटिलो मान्छे चाहेको खास गोपालुङलाई चाहिँ आँटिलो मान्छे चाहेको निर्भिक अँ निर्भिक मान्छे चाहेको त म चाहिँ के भने अब गोपालङको चाहिँ निर्देशन उहाँको अर्डरलाई चाहिँ मैले मानिनँ अनि म चाहिँ साथीहरूपट्टि गयो नि त मेरो दिमाग भएपछि के भयो म डिउडा भयो नि त निर्भिक भएन नि त निर्भिक भयो निर्विक गोपाल गोपालले अनि ल भाइ जाऊ जाऊ भनेर भन्नुभयो निस्के त्यसपछि मात्रै बुद्धलालजीले चान्स पाउनुभएको संजोग बस तपाईँले त्यतिखेर यस यतिखेर सङ्गठन यत्रो सङ्गठनमा दुई धार हुने थिएन किनभने सङ्गठनमा धार हुने अवस्था नै आउने थिएन बाहुन पनि थिएन छिर्ने थिएन बाहुन छिर्ने पनि थिएन र सङ्गठन धार पनि हुने थिएन यसमा तपाईँलाई म ढुक्क हुन्छु त्यो होइन म के भन्छु भने सङ्गठन त दुई धार त त्यसले मात्रै अर्को कारणले पनि दुई धार हुने थिएन किनभने मैले अझ पनि भन्छु साथीहरू जिउँदैछन् सुमानी मङ्गुल जिउँदै होला होइन थमन बुढा म जिउँदै अनि मेरो सहकर्मी मित्र अर्को अहिले अहिले चाहिँ कोषाध्यक्ष अध्यक्ष हुनुहुन्थ्यो योभन्दा अगाडि अहिले के हुनु मलाई थाहा छैन आङ्दा शेर्पा होइन अहिले मूल सचिव बन्नुभएको छ हाम्रो चाहिँ के अरे सन्तोष तामाङ सन्तोष तामाङहरू सबै जिउँदै छन् होइन बुद्धलाल लाले चाहिँ हुँदै हुनुहुन्छ मैले यतिसम्म भनेको थिएँ के अरे यो कार्तिकको बाइस गते ए कात्ति अँ बाइस गते एक कातिको एक गते होला निर्वाचन आयोगले चाहिँ सर्वद सर्वदलीय मिटिङ राखेको थियो अन्नपूर्ण होटेलमा त्यो चाहिँ के को रहेछ भने अब हामीलाई थाहा भएन म गएँ त्यतिखेर उसले के भने निर्वाचन आयोगले भने एकजना कम्प्युटर चलाउने मान्छे आफै भयो भने ठिकै छ नभए जान्ने मान्छे ल्याउनु भनेर भनेको थियो अनि मैले जीवन लिएर गएको थिएँ अनि मिटिङ अब खानापिना थिएँ अब होटेलमा अनि पछि एउटा के को रहेछ भन्दा त भरे त्यही समानुपातिक समावेशीको विषयमा कुरा रहेछ अनि पछि फ्याटै कुरा निस्किएपछि त्यहाँ त अब थाहा पाएँ मैले एकतिसमा दुई हाल्नु पर्ने चाहिँ मैले तुरुन्तै त्यो यहाँ अन्नपूर्ण होटेलको जुन मिटिङ हलको बाहिर छत निस्केर मैले बुद्धलालजीलाई फोन गरेको होइन बुद्धलालजीलाई मैले यतिसम्म भनेको बुद्धलालजी मुसोज्यू तपाईँहरू आउनुहोस् सबैलाई मैले फोन गरेको हाल्नु हुँदैन त हाल्नु हुँदैन भनेको सुरुमा त क्या सबैले फोनमा चाहिँ अँ कहाँ हाल्नुहुन्छ तै हाल्नु हुँदैन भने भन्यो अनि भन्यो अनि बुधलालजीलाई मैले भनेँ बुद्धलालजी चाहिँ यहाँ शक्ति पनि तिमी सँगै थियो अरे अनि लोकतन्त्रमा कुनै केही हाल्नुपर्छ भन्ने कुरा गर्दै थियो अरे होइन मैले के सोध्नुभन्थेँ भने उहाँहरूलाई आउनुहोस् हामी मेजर फाइभको मिटिङ बसेर यो चाहिँ अब हाम्रो सङ्गठनको दर्शनको विरुद्धमा भयो यो चाहिँ अब हामी हामीलाई स्वीकार छैन भनेर एउटा चाहिँ अपिल लेखेर निर्वाचन आयुक्तलाई दिउँ प्रधानमन्त्रीलाई दिउँ होइन त्यसपछि आएर आइएल वान सिक्सलाई दिउँ चाहिँ युरोपियन युनियनलाई दिउँ होइन अनि एउटा चाहिँ लगेर सर्वोच्च अदालतलाई मुद्दा हालौँ यो चाहिँ अब पीडितहरूको सङ्गठन होइन मा चाहिँ पिडक चाहिँ अब हामी साङ्गठनिक ढाँचामा हाल हामी हाल्दैनौँ यदि यो सर्वोच्च अदालतले हाम्रो पक्षमा फैसला गर्ने हामी फैसला गरिदियो भने हामी निर्वाचनमा भाग लिन्छौँ यदि हाम्रो पक्षमा विपक्षमा गर्नु भने हामी चुनावमा सहभागी हुँदैनौँ हामी अन्तर्राष्ट्रिय जगतलाई हामी जानकारी गर्छौँ कि अब यो मुलुकमा अझै पनि लोकतन्त्र आइसकेर भने हामी चाहिँ जानकारी दिन्छौँ भनेर चाहिँ भनेर हामी गरौँ भनेर मैले बोलाएँ आएन कोही पनि आएन होइन अनि त्यसपछि मैले त्यो भने अनि आउनु भएन एकैचोटि उहाँहरू अठाइस गते आउनुभयो अठाइस गते आएर उन्तिस गते दर्ता गर्नुहुन्थ्यो चुनावको लागि चुनाव के अरे बन्द बन्द सूची बुझाउनु एकैचोटि आएर हामीलाई मलाई अल्प अन्त पाएर जबरजस्ती उनीहरूले बुझाए होइन मङ्सिर तिन गते निर्वाचन आयोगले सूचना निकाल्यो के निकाल्यो भने खस आएर हाल्नु नपर्ने नही कारणसहित दर्ता गर्नुहोस् भनेर भन्यो है ल भरे त अनि किन किन त्यो भनेर छ भने त अहिलेको त्यो विश्वनाथ पासवान छ नि, किना, किना पास नि? Mm -hmm. उसको त दलित जनजाति पार्टी थियो अनि mm -hmm. उसको त दलित जनजाति पार्टीमा त अब बाहुने त दलित जनजाति पार्टी भर जा दलित जनजाति भर जाने कुरा mm -hmm. आएन अनि ah, उसले मुद्दा हालेछ सर्वोच्चमा अब हामी मेरो दलित जनजाति पार्टी चाहिँ के अब चुनावी लड्न पाउनु मेरो दलित जनजाति पार्टीमा त बाहुनु त आउँदैन कोही पनि दलित जनजाति बनेर चाहिँ उसले मुद्दा हालेपछि सर्वोच्चले फैसला गर्यो फैसला गर्यो hmm. खसाएर हाल्नु नपर्ने कारण चाहिँ दर्ता दिनु भनेर mm -hmm. मैले mm -hmm. त्यतिखेर अठाइस गते नै मैले भनेको कुरा मानेको भाइ होइन mm -hmm. हामीले पनि मुद्दा हालेको भाइ mm -hmm. त हाल्नु नपर्थ्यो रहेछ mm -hmm. नि त हाम्रै पक्षमा फैसला गर्थ्यो रहेछ निर्वाचन के अरे सर्वोच्चले होइन र हाल्नु mm -hmm. पर्दैन थियो सङ्गठन दुइटा पनि हुँदैन थियो यो त मैले माघको दस गते मैले मिटिङमा राखेँ त साथीहरूलाई यसको जिम्मेवारी यसको जिम्मेवारी बुद्धलालजीले लिनुपर्छ मैले तपाईँलाई मैले मिटिङ राखेर यो चाहिँ गरौँ भन्दा तपाईँले किन मान्नु भएन किन गर्नु भएन यदि मैले भनेको कुरो मानेको भए माने कुर आज यो खसारै हाल्नु पर्ने थिएन आरे हाल्नु हालेपछि आज हाम्रो विवादै हुने थिएन विवाद नभएपछि हाम्रो दुई दुईधार हुने थिएन भने मैले त्यतिर भन्दाखेरि साथै के छ भने लोकतन्त्र विरोधी अरे पाहुनै चाहिँ हाल्नु हाल्नु नहुने बुद्धलालजीलाई के हो लोकतन्त्रमा कुन खालको लोकतन्त्रको उहाँले चाहिँ वकालात गर्दै हुनुहुन्थ्यो मध्ये छक्क परे त्यसले गर्दाखेरि म के भन्छु भने आज जुन खालको गतिविधि भएको छ यो एकदमै दुःखलाग्दो गो छ गोपाल गुरुङको कारणले आज हामी विश्वमा परिचित भएका छौँ होइन गोपाल गुरुङको कारणले आज हामीलाई सबैले चिन्छन् आज हामीले सङ्घर्षको बाटोमा हामी चाहिँ हिँडिरहेका छौँ अनि त्यसले गर्दा म के भन्छु भने गोपालको गो नामलाई भजाएर होइन व्यक्तिगत स्वार्थमा लिप्त नहौँ हामी अझै पनि एकता हुनु सकिन्छ बुद्धलालजीलाई म आग्रह गर्छु प्रेसिडेन्ट उही होस् मलाई प्रेसिडेन्ट चाहिएन तर आर्य चाहिँ नहालौँ होइन गोपालको गो सिद्धान्तले भनेअनुसारको बाहुन छेत्री बिहानलाई सुधा सदस्य नदिने भनेर चाहिँ उहाँको चाहिँ सिद्धान्तले भन्छ भने अनि बाहुनलाई ने भन ने नेता बनाउनु भने कुन चाहिँ उसमा लेखिएको छ होइन नि उहाँले त्यो कम् कम्प्रोमाइज गर्नु भने गोपालको नामले आज आफ तै ठुलो मै ठुलो हुने अलिकति आफूलाई पनि अप्ठ्यारो महसुस हुनुपर्छ कि छ नि अब चुनावमा खस आएरलाई हाल्नै पर्छ भन्ने विषयलाई लिएर किन चाहिँ तपाईँको विचारमा बुद्धलालले किन चाहिँ स्वीकारेर जानुभयो जस्तो लाग्छ के छ यसमा के छ रहस्य रहस्य यसमा छन् तर म स्विकार्नुपर्ने रहस्य म त्यसभित्र रहस्य छ रहस्य छन् नै पक्कै पनि किनभने त त एकदम गोपाल नजिकमा बसेको किनभनेदेखि कम्तीमा पनि के हुन्छ भने नि तपाईँलाई तपाईँले मलाई डेङडेङ कुर्दै हुनु छ मैले थापिरहने त कुरा आउँदैन नि त कम्ती नि मैले मेरो बलले कति भ्याउँछ त्यति त मैले प्रतिपात गर्छु नि त होइन त त्यो प्रतिपातै नगरिकन ल मलाई कुट भनेर थापिदिनु भनेको त त्यहाँ त समथिङ इज रङ त्यहाँ होइन जस्तो उतारो सत्तुले चाहिँ दाव, दाव दाव गर गर्दन छिनाउनलाई हतियार लिएर आउँदैछ दाउ लिएर आउँदैछ अनि मैले चाहिँ सजिलो गरेको छ नि ल काठ सजिलो गरेँ मैले गर्दन थाहा त त्यो समथिङ रङ त्यहाँ त अहिले त्यस्तै देखियो त्यही हो सिधै छ तर त्यसका त्यसका भित्री कुराहरू चाहिँ कुनै समयमा त्यो बताउँला होइन त्यसमा केही छ किन उहाँले प्रतिपातै गर्नु जस्तो म तपाईँलाई के भन्छु भने गोपाल गुङले सडचालिस सालमा छयालछ्या जनआन्दोलन जुन सफल भएपछि नेपालमा चाहिँ कथित प्रजातन्त्र आयो त्यसपछि उहाँले त्यो प्रजातन्त्र त मेरो लागि पनि होला मङ्गोललाई पनि होला भने उहाँले मङ्गोल दर्शनलाई चाहिँ उहाँ चाहिँ रेकगनाइज गराउनुको निम्ति निर्वाचन आयोग जानुभयो निर्वाचन आयोगमा जाँदाखेरि निर्वाचन आयोगका बाहुनहरूले के भने उहाँलाई भने तपाईँले यो मङ्गोल शब्द चाहिँ यो साम्प्रदायिक शब्द हो होइन तपाईँले यो मङ्गोल शब्द चाहिँ हटाएर ल्याउनुहोस् होइन यदि तपाईँले मङ्गोल शब्द हटाएर ल्याउनु भएन भने यो आकाशमा चन्द्र सूर्य रहन्जेल तपाईँको यो दर्ता हुँदैन हामी गर्दैनौँ भनेर भनेको नि त त्यतिखेर गोपाल गुरुङले के बुद्धलाल जस्तै ए बाहुनले यसो भन्यो निर्वाचन आगले यसो भन्यो यो त मान्नै पर्ने रहेछ यो मङ्गोल हटाएर आउनु पर्यो अब म अथवा मङ्गोल आर्य बनाएर ल्याउनु पर्यो भने उहाँले भन्नुभयो भएन नि मङ्गोले मङ्गोल भन्न पाउनुपर्छ भन्नुभयो उहाँले मैले किन भन्न पाउँ अडान सैद्धान्तिक अडान भनेको त्यो हो नि त मैले मङ्गोल भएकाले मङ्गोल भन्न पाउने किन मैले कुनै गैर गएका कुरा त गरेको छुइनँ होइन कुनै चाहिँ नभएको कुरा त गरेको छैन म खुद आफै मङ्गोल भने म मङ्गोलले मङ्गोल भन्न पाउने भने उहाँले के भन्नुभयो तिमीहरूलाई म दर्ता गरेर देखाउँछु भने उहाँले त्यसपछि जानुभयो उहाँले त्यसपछि उहाँले सर्वोच्च मगर मुद्दा हाल्नुभयो म मङ्गोलले यो मुलुकमा परिवर्तन आयो पञ्चायती व्यवस्था ढल्यो हु। कथित लोकतन्त्र के कथित प्रजातन्त्र आयो यो प्रजातन्त्र मेरो लागि हो कि होइन यो प्रजातन्त्र मेरो लागि हो भने मैले मङ्गोल भनेर पाउँछु पाउँछु पाउँदिनँ मैले मङ्गोल भनेको चाहिँ कसरी साम्प्रदा साम्प्रदायिक भयो त्यस्ता कुराहरू उहाँले साम्प्रदायिकको विषयमा परिभाषाहरू दिएर उहाँले धेरै लामो चाहिँ उहाँले त्यहाँ चाहिँ लड्नुभयो सङ्घर्ष बहस गर्नुभयो लड्नुभयो त्यो हो नि त कम्ती त्यसो गर्नुपऱ्यो नि त उहाँले त गर्दैन ठप्पक्कै थापिदिनु भयो त्यस कारणले त्यहाँ डाल्मी कुचका लगाए किन त्यहाँ धेरै कुराहरू छन् है धेरै कुराहरू छन् त्यो त्यो भित्र कुराहरू भोलि गएर एउटा एउटा इतिहासै बन्छ त्यो कुराहरू होइन भित्र के के भए कस्ता कस्ता मान्छे आए कस्ता प्रवेश गरे गोपालुङले कस्ता कस्तो मान्छे कसरी फाले त्यो सबै कुराहरू छन् र अहिले म यति नै भन्छु कि त्योभित्र कुछ कुछ थियो त्यसले गर्दा अलिकति पनि प्रतिवाद नगरिकन हामीसँग कानुनी प्रक्रिया पनि थिएँ मैले भने कानुन मैले बताएको कानुनी प्रक्रिया कानुनी बाटोहरू थियो कानुनी बाटोहरू थियो होइन त्यो कुरा पनि नगरिकन एकदम डाइरेक्टली त्यसलाई चाहिँ स्वीकार गर्नु भनेको त त्यो त्यसमा त छ केही छ नै छ नि होइन छ त्यसले गर्दाखेरि समस्याको जरा नै तिनीहरू हो यसको विषयमा हामी फेरि समय मिल्दाखेरि यसलाई प्रश्न पारौँ ल ठिक छ अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन कार्यक्रमको अन्त्यमा केही बचेको बचेकोचेको केही रहेको र केही भनौँ भनौँ लागेको छ भने प्लिज बताइदिनुहोला धन्यवाद म समस्त नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तक साथीहरूलाई के भन्न चाहन्छु भने हामीले आफ्नो सङ्गठनको उद्देश्य प्राप्त गर्नको निम्ति र यस मुलुकका असी पैसा हिन्दू मूलवासी मुगोल नागरिकहरूलाई स्वतन्त्रता दिनको निम्ति मुक्त दिनको निम्ति हामी कहिल्यै पनि आफ्नो सिद्धान्तबाट विचलित हुनु हुँदैन हामीले चाहिँ एउटा सिद्धान्तलाई चाहिँ सर्वोपरि ठानेर अगाडि बढ्नुपर्छ गाह्रो छ गाह्रो हुन्छ असल चिज प्राप्त गर्नलाई गाह्रै हुन्छ सजिलोसँग प्राप्त गर्नु त त्यो त त्यसको मूल्य नै हुँदैन जस्तो मोती प्राप्त गर्नु हो भने तपाईँ हामीले समुद्रभित्र डुबुल्की मार्ने पर्छ र समुद्रभित्र डुबुल्की मार्दाखेरि भित्र धेरै चुनौतीहरू छन् होइन विभिन्न प्रकारका चाहिँ त्यहाँभित्रका सागहरू भयो होइल भयो दुनियाँले पनि हामीलाई खान पनि सक्छ होइन त्यो भित्र फर्क्यो भने हामी के हो मोती ल्यायो त्यसको बहुमूल्य अर्के हुन्छ त्यस्तै यो एउटा गोपाल सिद्धान्त मोती जस्तै हो यसलाई चाहिँ लक्ष्यमा पुर्याउने सवालमा सङ्घर्ष छन् दुःख छन् कष्ट छन् दुनियाँ छन् तर यसो भयो भन्दैमा तपाईँ हामी विचलित हुनु हुँदैन थाक्नु हुँदैन र आफ्नो सिद्धान्तको सिद्धान्तभन्दा बाहिर दायाँ बायाँ गर्नु पनि हुँदैन त्यसो भयो भने हामी एक्सिडेन्ट हुन्छ एक्सिडेन्ट भएपछि सखाप भइन्छ हाम्रो सम्पूर्ण कुरा सिद्धिन्छ त्यसले गर्दाखेरि सिद्धान्त भनेको एउटा लिक हो होइन रेल पनि एउटा लिकमा कुदिरहने स्वच्छित भयो लिगभर भएन भने त्यो एक्सिडेन्ट हुन्छ त्यस्तै हो त्यसले गर्दाखेरि सिद्धान्त मेरुदण्ड पनि हो मेरुदण्ड एउटा सक्षम एउटा सबल बन्नलाई मान्छे बन्नलाई उसको मेरुदण्ड ठेक हुनुपर्छ त्यसपछि उस स्वतन्त्र रूपमा स्वेच्छाले जहाँ पनि पुग्न सक्छ मेरुदण्ड भाँच्यो भने उसलाई सहारा चाहिन्छ वैशाखी ठेक्नुपर्छ वैशाखीले पनि हुँदैन रहेछ त्यस्तै नै हो सिद्धान्त भनेको त्यस सिद्धान्तमा जस्तो गोपाल गुरुङ हुन्थ्यो हामी त्यस्तै भएर अगाडि बढाउँ है र सस्तो आ, काम सस्तो छिटो ताते खाउँ जले मरौँमा हामी नलागौँ है त्यसले गर्दाखेरि तपाईँहरूलाई म एक रह, ए आग्रह गर्दै गोपालको सिद्धान्तले के भन्छ गोपालको सिद्धान्तले के चाहन्छ त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुहोस् एकदमै सैद्धान्तिक लिडर बन्नुहोस् सैद्धान्तिक मजबुतका साथ अगाडि बढ्नुहोस् यही नै आग्रह गर्न चाहन्छु धन्यवाद समय र सम्वादको लागि यहाँले धेरै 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 धन्यवाद जय मगोल